Welcome to STL Nepal. Today we are going to discuss on the decision making relating to the special offer problem 6.6 रहेको छ जुन प्रब्लम चाहिँ अस्मिताज बुक पब्लिकेसनबाट लिएको हो। क्वेशन यस प्रकार रहेको छ Autoneo company units cost of manufacturing and selling a given items at a planned activity level 10,000 के छ एक्टिभिटी लेभलमा पर मन्थको चाहिँ दिएको छ इन्फर्मेसन। त्यसको आधारमा म्यानुफ्याक्चरिङ कस्ट पर युनिट कति लाग्छ भन्छ। मेटेरियल 6 रुपीसको दरले, त्यस्तै लेबर 4 रुपीसको दरले, भेरिएबल ओभरहेड 2 रुपीस, फिक्स ओभरहेड 3 रुपीस गरेर लाग्छ भनेको छ। त्यस्तै सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ चाहिँ भेरिएबल चाहिँ 2 लाग्छ, फिक्स चाहिँ 1 रुपीसको दरले लाग्छ भन्छ। के निकाल भनेको छ भने रिक्वायरमेन्टमा कम्पेयर द प्लान मन्थली अपरेटिङ इन्कम मन्थली अपरेटिङ इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ। एट अ सेलिङ प्राइस ₹25 पर युनिटको दरले निकाला भनेको छ। अनि त्यस्तै गरेर द कम्पनी डिजायर्स टु सिक एन अर्डर फर 6,000 युनिट्सको चाहिँ के आउँदैछ भन्छ। फरेन कस्टमरबाट चाहिँ अफर आउँदैछ भनेको छ। द भेरिएबल सेलिङ एक्सपेन्सेस चाहिँ फर द अर्डर विल बी 40% लेस देन द युजुअल भनेको छ। भेरिएबल कस्ट चाहिँ के हुन्छ अरे घटेर चाहिँ अहिले लागिरहेको भन्दा यो जुन भनेको छ 2 रुपीस भनेको छ यसमा चाहिँ के हुने भयो डिडक्सन भएर हो। स्पेशल अफरमा चाहिँ स्पेशल अफरमा यो घटेर कति हुन्छ भनेको छ एक्जिस्टिङ 2 रुपीस छ हो। यसमा चाहिँ 40% ले के हुन्छ कमी आउँछ भनेको छ 0.4 गर्दाखेरि आउने भयो 1.2 रुपीस हो। 1.2 रुपीस पर युनिट चाहिँ के पर्न आउँछ अरे यदि फरेनबाट आएको अफर एक्सेप्ट गरियो भने जुन भेरिएबल कस्ट सेलिङ एन्ड डिस्ट्रिब्युसनको कति लागेको छ 2 रुपीस लागेको छ त्यो घटेर स्पेशल अफरमा चाहिँ 1.2 मात्र लाग्न आउँछ भनेको छ। एभोइड चाहिँ हुँदैन टोटली भनेर भन्न खोज्या हो। त्यसपछि अर्को भन्छ बट फिक्स कस्ट फर अब्टेनिङ द अर्डर विल बी 10,800 भन्छ। 10,800 चाहिँ के लाग्ने भयो एडिसनल फिक्स कस्ट चाहिँ लाग्ने भयो। यदि स्पेशल अफर चाहिँ के गरिन्छ एडिसनल फिक्स कस्ट चाहिँ अफर एक्सेप्ट गर्दाखेरि 10,800 चाहिँ लाग्छ भनेको छ एडिसनल फिक्स कस्ट। अनि डोमेस्टिक सेल्स विल नट बी एफेक्टेड इफ द सेलिङ प्राइस अफ एन अर्डर इज ₹14। अब यदि यो स्पेशल अफरको प्राइस चाहिँ कति हुने भयो स्पेशल अफर प्राइस हुने भयो ₹14। यो भयो भने डोमेस्टिक सेल्स चाहिँ अहिले जुन प्रोडक्सन एन्ड सेल्स गरिरहेको 10,000 युनिट छ यो नै के गर्न सक्छ भन्छ कन्टिन्युटी गर्न सक्छ भन्छ क्वेसनमा। एन्ड सुड द कम्पनी एक्सेप्ट द फरेन कस्टमर्स अर्डर भन्छ। अब यो कस्टमर अर्डर चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने भनेर चाहिँ के गर्नु पर्यो कि डिफ्रेन्टियल इन्कम स्टेटमेन्ट बनाउनु पर्यो कि चाहिँ के गर्नु पर्यो 6,000 युनिटको लागि मात्र इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट। डिफ्रेन्सियल बनाउँछौँ भने पनि प्रफिट बढ्छ घट्छ हेर्ने हो। इन्क्रिमेन्टल बनाउँछौँ भने पनि प्रफिट बढ्छ घट्छ भनेर हामी हेर्छौँ। यदि प्रफिट बढाउँछ भने ओभरअलमा के गर्छौँ अफर चाहिँ यो फरेन कस्टमरको अर्डर चाहिँ के गर्छौँ एक्सेप्ट गर्छौँ त्यो निकाल्नु पर्ने भयो। 3 मा चाहिँ वाट विल बी द मिनिमम ब्रेक इभन प्राइस अफ द फरेन कस्टमर्स अर्डर भनेको छ। मिनिमम ब्रेक इभन प्राइस चाहिँ कति हुन्छ यदि यो के हुन्छ पहिला यसमा निकाल्ने अनि त्यसको आधारमा के गर्ने फरेन कस्टमर्सको अर्डरको चाहिँ ब्रेक इभन प्राइस चाहिँ कति हुन्छ ब्रेक इभन सेलिङ प्राइस चाहिँ के गर्ने ब्रेक इभन सेलिङ प्राइस पर युनिट चाहिँ के गर्ने निकाल्नु पर्ने भयो। अनि इफ द कम्पनी डिजायर्स बिफोर ट्याक्स प्रफिट डिजायर प्रफिट चाहिँ 18,000 फ्रम द अर्डर भनेको छ। यो पनि स्पेशल अर्डरकै लागि भयो यो फरेन कस्टमरको। यसमा चाहिँ के छ 18,000 चाहिँ डिजायर प्रफिट हो भने सेलिङ प्राइस कति हुन्छ भनेको छ रिक्वायर्ड सेलिङ प्राइस के गर्ने निकाल्नु पर्ने छ। अनि 5 मा चाहिँ इफ द कम्पनी डिजायर्स अ प्रफिट बिफोर ट्याक्स चाहिँ कति भनेको छ कम्पनी डिजायर्स 94,000 फ्रम द टोटल सेल्स भनेको छ। यो चाहिँ के हो टोटल सेल्सबाट चाहिँ यदि डिजायर प्रफिट गरेको छ भने वाट विल बी द सेलिङ प्राइस अफ द फरेन कस्टमर्स अर्डर भन्छ। यदि ओभरअलमै 94,000 चाहिँ डिजायर प्रफिट हो भने चाहिँ के भनेको छ यो चाहिँ फरेन कस्टमरबाट चाहिँ कतिमा लिन सकिन्छ सेलिङ प्राइस पर युनिट चाहिँ लिन सकिन्छ एक्सेप्ट गर्न सकिन्छ भनेर चाहिँ क्वेसनले मागेको छ। अब फर्स्टमा चाहिँ के बनाउनु पर्यो इन्कम स्टेटमेन्ट बनाउनु पर्यो मन्थली इन्कम स्टेटमेन्ट। यदि सेलिङ प्राइस कति हो 25 हो सेल्स एन्ड प्रोडक्सन युनिट चाहिँ कति भनेको छ 10,000 युनिट्सको आधारमा के गरौँ इन्कम स्टेटमेन्ट बनाऊ। यसरी हामीले के गर्न सक्छौँ सेल्स रेभिन्यू हामीलाई
10,000 युनिट प्रोडक्सन एन्ड सेल्स भनेको छ 25 को दरले भनेको छ 2,50,000 हुने भयो। भेरिएबल कस्ट चाहिँ इन्डिभिजुअल नलेखेर एकैचोटि भेरिएबल कस्ट चाहिँ टोटल कति हुने भयो 6 रुपिस 4 रुपिस र 2 रुपिस गरेर यो चाहिँ म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भयो यो। त्यसपछि अर्को चाहिँ के छ 2 रुपिस चाहिँ सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ भेरिएबल कस्ट दिएको छ। यो 2 रुपिस गर्दा टोटल भेरिएबल कस्ट चाहिँ कति हुन आउँछ 14 रुपिस हुन आउँछ। 10,000 दरले 1,40,000 भयो। त्यसैले कन्ट्रिब्युसन मार्जिन कति देखिने भयो 1,10,000 लेस त्यसमा के गरिदिउँ फिक्स कस्ट घटाइदिउँ। फिक्स कस्ट पनि हामीलाई के गरेको छ पर युनिट दिएको छ। स्ट्यान्डर्ड प्रोडक्सन युनिट कति छ 10,000 मल्टिप्लाई बाई फिक्स कस्ट हामीलाई दिएको छ फिक्स ओभरहेड भनेर कति दियो 3 रुपिस र 1 रुपिस दिएको छ 4 रुपिस दिएको छ। त्यसैले टोटल फिक्स कस्ट चाहिँ कति हुने भयो 40,000 हुने भयो। यसरी नेट प्रॉफिट बिफोर ट्याक्स चाहिँ आउने भयो अथवा नेट इन्कम आउने भयो 70,000 हो। 70,000 हामीले के गर्न सक्छौँ यो चाहिँ इन्कम स्टेटमेन्ट हामीले सर्ट फर्मेटमा के गर्छौँ यसरी प्रिपेयर गर्न सक्छौँ। त्यस्तै 2 मा चाहिँ हामीलाई सोधेको छ 2 मा चाहिँ यदि 6,000 को के गर्ने स्पेशल अफर चाहिँ एक्सेप्ट गर्ने हो भने चाहिँ के हुन्छ भनेको छ। 6,000 को स्पेशल अफर चाहिँ एक्सेप्ट गर्ने हो भने कतिको दरमा भनेको छ सेलिङ प्राइस 14 को दरमा गर्ने हो भने अरू केही सेक्रिफाइस गर्नु पर्दैन। नर्मल जुन प्रोडक्सन एन्ड सेल्स भइरहेको छ त्यसलाई कुनै इम्प्याक्ट पर्दैन भनेको छ। त्यसैको आधारमा के गर्ने डिफरेन्सियल इन्कम स्टेटमेन्ट बनाउँदा पनि हुन्छ। सर्ट चाहिँ के हुन्छ इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनाउँदा चाहिँ के गर्न सकिन्छ चाँडै नै डिसिजन यदि इम्प्याक्ट के छ प्रफिटको आधारमा हामी त्यो के गर्न सक्छौँ क्यालकुलेसन गर्न सक्छौँ। इन्क्रिमेन्टल सेल्स चाहिँ सेल्स रेभिन्यू चाहिँ कति हुने भयो भने सेल्स रेभिन्यू फर स्पेशल फरेन अफर 6,000 युनिट्सको लागि 14 रुपिसको दरले भनेको छ 14 6 84,000 हुने भयो सेल्स रेभिन्यू यदि अफर एक्सेप्ट गर्ने हो भने। अनि त्यसमा चाहिँ के गर्नु पर्यो लेस रिलिभेन्ट कस्टहरू चाहिँ के गरिदिने घटाइदिने। रिलिभेन्ट कस्टमा यहाँ हामीलाई के दिएको छ भने डाइरेक्ट मेटेरियल भनेको छ सेपरेट डाइरेक्ट मेटेरियल छ 6 रुपिसको दरले 6 रुपिस मल्टिप्लाई बाई 6,000 गर्दा आउने भयो 36,000। त्यस्तै गरेर अर्को छ रिलिभेन्ट कस्ट डाइरेक्ट लेबर लाग्ने नै भयो। डाइरेक्ट लेबर यो छ 4 रुपिसको दरले 6,000 हुने भयो यो हुन्छ 24,000। त्यस्तै गरेर अर्को रहेको छ रिलिभेन्ट कस्ट भेरिएबल ओभरहेड पनि लाग्ने नै भयो। भेरिएबल ओभरहेड यो रहेको छ 2 मल्टिप्लाई बाई 6,000 गर्दा 12,000 हुने भयो। त्यस्तै गरेर अर्को रहेको छ भेरिएबलमा 2 रुपिस सेलिङ एन्ड एडमिनिस्ट्रेटिभको 2 रुपिस रहेको थियो एक्जिस्टिङ रेगुलर तर स्पेसल अफरको लागि चाहिँ यहाँ 1.2 रुपिस हुन आउँछ किनकि क्वेसनमा के भनेको छ 40%लाई चाहिँ के हुन्छ सेलिङ स्पेसल अफरको लागि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ कम हुन्छ भनेर हामीलाई यहाँ क्वेसनमा 40% लेस देन युजुअल भनेर भनेको छ। त्यसैले 1.2 रुपिस मात्र पर्न आउने देखियो। त्यसको आधारमा यो चाहिँ सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यो चाहिँ पर्न आउँछ 1.2 रुपिस मल्टिप्लाई बाई 6,000 मात्र पर्न आउने भयो। यो गर्दा चाहिँ आउँछ 6 भनेपछि 7,200 पर्न आउँछ। त्यस्तै गरेर एडिसनल फिक्स कस्ट पनि लाग्छ भनेको छ। एडिसनल फिक्स कस्ट लाग्ने भयो रिलिभेन्ट कस्ट नै भयो थप लाग्ने भयो। एडिसनल फिक्स कस्ट हामीलाई कति लाग्छ भनेर दिएको छ भने टोटल 10,800 चाहिँ के हुन्छ इन्कर्ड हुन्छ भनेर हामीलाई क्वेसनमा भनेको छ। 10,800 रुपिस एडिसनल फिक्स कस्ट लाग्ने भयो। त्यसैले यो अफर एक्सेप्ट गर्ने हो भने हाम्रो लागि प्रफिट हुन्छ कि लस हुन्छ भनेर अब के गर्ने सेल्स रेभिन्यूबाट चाहिँ यो रिलिभेन्ट कस्टहरू चाहिँ के गरिदिने डिडक्सन गरिदिने। यदि इन्क्रिमेन्टल के आउँछ अब यो डिडक्सन गर्दाखेरि हाम्रो आउँछ 6,000 रुपिस चाहिँ केमा आउँछ नेगेटिभ आउँछ। नेगेटिभ आउनुको अर्थ इन्क्रिमेन्टल लस हुन जान्छ। देयरफोर इन्क्रिमेन्टल प्लसमा आयो प्रफिट भयो यो के आयो माइनसमा आयो त्यसैले यो के भयो लस भयो। त्यसैले 6,000 ले के हुने देखियो ओभरअल
यो 6000 को अफर एक्सेप्ट गर्ने बित्तिकै कम्पनीको प्रोफिटमै अहिले जुन गइरहेको छ, अहिले गइरहेको भनेको चाहिँ हाम्रोमा कति आएको थियो, यहाँ 70,000 प्रोफिट आएको थियो। यो 70,000 प्रोफिटमा 6,000 लाई डिडक्सन हुने भयो, अथवा अब कति मात्रै हुन्छ, 64,000 हुन्छ भन्ने हो। यदि डिफरेन्शियल इन्कम स्टेटमेन्ट बनाउने हो भने त्यसरी देखिन आउँछ। अब यसैको आधारमा अब के गर्ने त, अफर एक्सेप्ट गर्ने कि नगर्ने भनेर हामीले के गर्न सक्छौँ, डिसिजन दिन सक्छौँ। त्यसैले देयरफोर if offer is accepted, the company's overall profit will be declined by ₹6,000. So offer should not be accepted at ₹14 per unit हो। त्यही दरमा चाहिँ के गर्न सकिँदैन, अफर एक्सेप्ट गर्न चाहिँ सकिँदैन भनेर डिसिजन मेकिङ दिने। त्यसपछि अर्को रिक्वायरमेन्ट सोधेको छ 3 मा। 3 मा चाहिँ हामीलाई के सोध्यो भने 3 मा सोधेको छ व्हाट विल बी द मिनिमम ब्रेक इभन प्राइस अफ द फरेन कस्टमर्स अर्डर भन्छ। मिनिमम चाहिँ कति भयो भने चाहिँ हामी नाफामा पनि हुँदैन, घाटामा पनि हुँदैन। त्यहाँ चाहिँ के आएको थियो, भर्खरै निकाल्दा इन्क्रिमेन्टल लस आएको थियो 6,000 ले, सरी। त्यसैले यो 14 रुपिसमा चाहिँ हुँदैन हो। अब त्यसमा चाहिँ के गर्नु पर्यो, ब्रेक इभन प्राइस चाहिँ कति हुन्छ भनेर चाहिँ, यदि फरेन कस्टमर्सको अफर चाहिँ एक्सेप्ट गरिन्छ जसमा नाफा पनि हुँदैन घाटा पनि हुँदैन चाहिँ निकाल भनेको छ। त्यो निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, एउटा फर्मुला जस्तो लेख्दा पनि हुन्छ क्यालकुलेसनमा। मिनिमम ब्रेक इभन प्राइस पर युनिट चाहिँ कति हुनु पर्यो त, मिनिमम ब्रेक इभन प्राइस फर अफर कति हुनु पर्यो भन्दा, अफर प्राइस कति हो अहिले भएको, अफर प्राइस कति हो अहिलेको 14 रुपिस रहेको छ। त्यसमा के गरिदिँदा हुन्छ, त्यसमा चाहिँ हामीले के गर्ने, लस भयो भने चाहिँ के गर्ने, जोड्ने हो, प्लस लस भयो भने के गर्ने, जोड्ने। यदि प्रॉफिट हुन्छ भने चाहिँ के गर्नुपर्छ, घटाउनु पर्छ। प्रॉफिट हुन्छ भने चाहिँ के गर्ने, माइनस हुन्छ। प्रॉफिट छ भने चाहिँ फर्मुला यस्तो हुन्छ, माइनस हो। प्रॉफिट छ भने चाहिँ घटाउनु पर्छ। अहिले एक्जिस्टिङ अफर प्राइसमा ब्रेक इभन निकाल्नु, डिभाइड बाई अफर युनिट्स। अफर प्राइस भनेको रुपिस हामीलाई 14 रुपिस दिएको छ, अनि लस भएको छ हाम्रो। लस भएकोले के गर्नु पर्यो, जोड्नु पर्यो ब्रेक इभनलाई निकाल्न। अफर युनिट्स कति नै हो, 6,000 युनिट्स नै रहेको छ। त्यसैले रुपिस 1 रुपिस हुन आउँछ। रुपिस 15 रुपिसमा बेच्ने हो भने चाहिँ के हुने देखियो, हामी चाहिँ ब्रेक इभनमा हुन सक्छौँ, नाफा पनि हुँदैन घाटा पनि हुँदैन भनेर हामीले रिक्वायरमेन्ट 3 मा सोधेको कुरा गर्न सक्छौँ। त्यस्तै 4 मा चाहिँ हामीलाई सोधेको छ इफ द कम्पनी डिजायर्ड प्रॉफिट आफ्टर ट्याक्स अफ ₹18,000 फ्रम द अर्डर व्हाट विल बी द सेलिङ प्राइस भन्छ। अब डिजायर्ड प्रॉफिट सहितको चाहिँ सेलिङ प्राइस कति भयो भने चाहिँ डिजायर्ड प्रॉफिट चाहिँ के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ भनेर सोधेको छ। त्यसको लागि पनि निकालौँ। सेलिङ प्राइस रिक्वायर्ड अथवा रिक्वायर्ड सेलिङ प्राइस पर युनिट अन डिजायर्ड प्रॉफिट रुपिस 18,000 फर अफर भन्दाखेरि कति हुने भयो भने, यो कसरी निकाल्ने भन्दा, रिक्वायर्ड सेलिङ प्राइस भनेको चाहिँ ब्रेक इभन प्राइस प्लस डिजायर्ड प्रॉफिट डिवाइडेड बाई अफर्ड युनिट्स गऱ्यो भने हामी के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। यो भनेको ब्रेक इभन प्राइस भर्खरै हामीले निकाल्यौँ 15 रुपिस, प्लस हाम्रो डिजायर प्रॉफिट चाहिँ कति छ, 18,000 रुपिस भयो, अनि अफर्ड युनिट्स चाहिँ कति हो, 6,000। यो गर्दाखेरि हाम्रो आउँछ रुपिस
18 रुपिस हुन आउँछ। यो 18 रुपिस नै के भयो, यदि हामीलाई 18,000 चाहिँ प्रॉफिट अर्न गर्नु छ भने रुपिस 18 मा चाहिँ के गर्न सक्छौं, रुपिस 18 मा चाहिँ त्यो अफर उसले दिन्छ भने एक्सेप्ट गर्छ भने हामी के गर्न, हामीले पनि के गर्न सक्छौं, त्यो प्राइस चाहिँ एक्सेप्ट गर्न सक्छौं। अब यसलाई अल्टरनेटिभली पनि गर्न सकिन्छ। अल्टरनेटिभली गर्दा रिक्वायर्ड सेल्स युनिट राखेर पनि गर्न सकिन्छ। यो अलिकति झन् लामो हुन्छ। रिक्वायर्ड सेल्स युनिटको आधारमा अल्टरनेटिभली पनि गर्ने हो भने रिक्वायर्ड सेल्स युनिट्स इक्वल टु, अब यो ब्रेक इभन हामीले निकालिसकेकोले छोटो बनाएको मात्र हो। अब माथिकै के गर्ने, माथिकै कुरामा चाहिँ फर्किने मात्र हो। फिक्स कस्ट प्लस डिजायर्ड प्रॉफिट जुन माथि निकालिसकेका छौं त्यसैमा फर्किने काम मात्र हो। कन्ट्रिब्युसन मार्जिन पर युनिट यो गर्यो भने पनि के गर्न सक्छौं, हामीलाई रिक्वायर्ड सेल्स युनिट चाहिँ कति छ, 6000 चाहिँ के गर्नुपर्ने छ, सोल्ड आउट गर्नुपर्ने छ। फिक्स कस्ट हामीलाई दिएकै छ 10,800 हो एडिसनल फिक्स कस्ट। अनि डिजायर्ड प्रॉफिट कति भयो, 18,000 भयो। अनि डिवाइडेड बाइ कन्ट्रिब्युसन मार्जिन पर युनिट कति हो भन्दा सेलिङ प्राइस पर युनिट हामीलाई थाहा छैन। यसमा चाहिँ के घटाइदिने, भेरिएबल कस्ट पर युनिट चाहिँ टोटल कति आएको छ त्यो चाहिँ घटाइदिने। जस्तै 1.2 भएको छ, यहाँ भेरिएबल कस्ट टोटल कति आएको थियो भने यहाँ थियो 6 + 4 + 2 एउटा मात्रै घट्छ भनेको 13.2 रुपिस हुन आउँछ भेरिएबल कस्ट पर युनिट हो। 13.2 के गर्दिने, डिडक्ट गर्दिने। अब यो क्रस मल्टिप्लाई गर्दै जाँदाखेरि देयरफोर हामीले कति पाउँछौं, सेलिङ प्राइस पर युनिट यसमा पनि रुपिस 18 नै पाउँछौं। यसरी पनि के गर्न सकिन्छ, क्यालकुलेसन गर्न भने सकिन्छ। यो अलिकति लामो हुन्छ झन्, नत्र ब्रेक इभन प्राइस हामीले निकालिसकेका हुन्छौं त्यसैमा के गर्दिने, डिजायर्ड प्रॉफिट डिवाइड बाइ अफर्ड युनिटले डिवाइड गरेर हामीले यसरी निकाल्न सक्छौं। अब 5 को रिक्वायरमेन्टमा चाहिँ हामीलाई सोधेको छ, 5 को रिक्वायरमेन्टमा 5 मा हामीलाई सोध्छ इफ द कम्पनी डिजायर्ड प्रॉफिट बिफोर ट्याक्स चाहिँ 94,000 हो इन ओभरअल टोटल सेल्समै भनेको छ। 10,000 चाहिँ अहिले एक्जिस्टिङ गरिरहेको अनि प्लस 6,000 अफरको गरेर टोटल 60,000 कै प्रॉफिट चाहिँ कति हुने भन्छ, 94,000 चाहिँ अर्न गर्नुपर्ने छ भने डिजायर्ड प्रॉफिट छ भने सेलिङ प्राइस चाहिँ के को लागि डिटरमाइन गरेर भन्छ, फरेन कस्टमरको लागि सेलिङ प्राइस चाहिँ कति डिटरमाइन गर्नुपर्छ भनेर सोधेको छ। अब त्यसको लागि चाहिँ के गर्नुपर्ने भयो, फरेन अर्डरमा चाहिँ प्रॉफिट कति हुन्छ भनेर थाहा पाउनु पर्ने भयो। त्यसैले ओभरअल चाहिँ कति हो, ओभरअल प्रॉफिट चाहिँ ओभरअल डिजायर्ड प्रॉफिट चाहिँ कति हो भने डिजायर्ड प्रॉफिट भनेको चाहिँ हामीलाई दिएको छ, ओभरअल डिजायर्ड प्रॉफिट चाहिँ हामीलाई भन्यो 94,000 रुपिस 94,000। त्यो मध्ये अब हामीले रेगुलर रूपमा कमाइरहेको प्रॉफिट चाहिँ कति छ भने 70,000 चाहिँ हामीले के गरिरहेका छौं, अहिले नर्मल जुन रूपमै नर्मल रेगुलर सेल्सबाट के गरिरहेका छौं 70,000 कमाइरहेका छौं भने यो फरेनकोबाट हामीलाई निकाल भनेकोले अब फरेनको चाहिँ डिजायर्ड प्रॉफिट कति हुन्छ त यस्तो भयो भने फरेन अफर डिजायर्ड प्रॉफिट चाहिँ हाम्रो लागि कति हुने भयो 94,000 ओभरअलमा कमाउनु पर्ने छ। हामीले एक्जिस्टिङ कति कमाइरहेका छौं 70,000 भने 24,000 हामीले के गर्नुपर्ने छ फरेनबाट चाहिँ कमाउनु पर्ने छ भनेर क्वेशन घुमाएर सोधेको मात्र हो। अब त्यसैको आधारमा रिक्वायर्ड सेलिङ प्राइस चाहिँ के गर्न सक्छौं, देयरफोर रिक्वायर्ड सेलिङ प्राइस पर युनिट इक्वल टु के हुने भयो, ब्रेक इभन प्राइस प्लस डिजायर्ड प्रॉफिट डिवाइडेड बाइ अफर्ड युनिट्स। यो भनेको ब्रेक इभन प्राइस हामीले पहिले निकालिसकेका छौं, कति निकालेका छौं 15 रुपिस निकालिसकेका छौं, रुपिस 15। डिजायर्ड प्रॉफिट भनेको हाम्रो कति हुने भयो, न्यू डिजायर्ड प्रॉफिट चाहिँ आउने भयो 24,000 डिवाइड बाइ अफर युनिट चाहिँ कति छ भनेको 6,000 युनिट्सको अफर छ। त्यसैले यहाँ आउँछ न्यू सेलिङ प्राइस चाहिँ कति आउने भयो, यो गर्दा चाहिँ रुपिस 19 आउँछ। अब यही कुरालाई माथि सरी रिपिटेडली यहाँ अरमा जुन गरेको थियो यसरी गरेर निकाल्दा पनि हुन्छ हो, यसरी गरेर निकाल्दा पनि हुन्छ, अल्टरनेटिभली यही फलो गर्दा पनि हुन्छ। यसरी पनि के गर्न सकिन्छ, यही मेथड अनुसार। जस्तै यसमा चाहिँ के हुन्छ, यसरी निकाल्यो भने सेल्स युनिट 6,000 नै भयो, फिक्स कस्ट कति छ 10,800 नै हुन्छ, डिजायर प्रॉफिट चाहिँ कति हुने भयो, यहाँ 18,000 थियो अब चेन्ज भएर के हुन्छ 24,000 हुन्छ। यसरी पनि के नै निकाल्न सकिन्छ, अल्टरनेटिभली जाँदा पनि रुपिस 19 रुपिस नै के आउँछ। यदि
ओभरअलमा 94,000 कमाउनको लागि स्पेशल अफरमा चाहिँ कति हुनु पर्यो 24,000 प्रफिट हुने देखिन्छ। त्यसैले 90 रुपिसमा चाहिँ अफर एक्सेप्ट भयो भने चाहिँ हामीले त्यो कमाउन सक्छौँ भन्ने चाहिँ यसको रिक्वायरमेन्ट रह्यो। यसरी ओभरअलमा हामीले के गर्न सक्छौँ क्यालकुलेसन गर्न सक्छौँ। Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like for more videos update. Thank you.